नमस्कार आज म यहाँहरुलाई क्रेप ब्यान्डेज लगाउने तरिका सिकाउन गइरहेको छु यसलाई क्रेप ब्यान्डेज भनिन्छ क्रेप ब्यान्डेज चाहिँ घरमै अथवा स्कुलमा काम गर्दाखेरि मर्किएको छ भनेदेखि यसलाई प्रयोग गर्न सकिन्छ यो प्रयोग गर्दाखेरि हामीले यसलाई धेरै टाइट पनि नपर्ने र धेरै लुज पनि नपर्ने गरी लगाउनुपर्छ र यसलाई लगाउने तरिका अब म यहाँहरुलाई देखाउन गइरहेको छु क्रेप ब्यान्डेज प्रयोग गर्दाखेरि यसमा लागिएको क्रेप यसरी निकालेर यो क्रेप ब्यान्डेजको अलिकति भागलाई खोलेर एउटा हातले खोलेको भागलाई र अर्को हातले दोबारिएको भागलाई हामीले यसरी समातेर जुन भागमा मड्किएको हो त्यो भागमा हामीले यसरी बेच्दै जान्छौँ बेच्दै जाने क्रममा यो ब्यान्डेजलाई यसरी माथि पुर्याएर फेरि तल लिएर आएर यसलाई फेरि अघिको जस्तै माथि लगेर यसलाई यसरी यहाँ दोबारेर यो क्लिपलाई यसरी अड्काउँछौँ